यदि तपाईको घरमा पनि बिजुली मिटर छ भने यो भिडियो पूरा हेर्नु होला। आजदेखि नेपाल गभर्नमेन्टले नयाँ नियम लागू गरेको छ। यदि जसको मिटरमा 20 युनिट भन्दा यदि कम युनिट उठ्छ भने त्यस्तो ग्राहकलाई पैसा नतिर्नु पर्ने। यदि तपाईको मिटरमा यदि 20 युनिट भन्दा यदि कम उठेको छ भने अब तपाईलाई पैसा तिर्नु पर्दैन, तपाईको त्यो त्यतिकै माफ भएर जान्छ। यदि तपाईँ गाउँघरमा बस्दै हुनुहुन्छ वा तपाईँले मात्र दुई तिनवटा बल्ब बालेर हुनुहुन्छ, यस्तो केसमा तपाईँको मिटरमा यदि 20 युनिटभन्दा यदि कमै युनिट उठिरहेको छ भने अब तपाईँलाई त्यो युनिटको पैसा तिर्नु पर्दैन। एउटा तपाईँको यो सेवा छ भने जसको 20 युनिटभन्दा माथि र 50 युनिटभन्दा बिचमा उठ्छ भने त्यसलाई केही पर्सेन्ट डिस्काउन्ट दिने भएको छ। वा जसले सिँचाइ मिटर लिएको छ वा तपाईँको तरकारी खेती, फलफुल खेती वा तपाईँको धान खेती गर्छ भने यदि तपाईँले सिँचाइ मिटर लिनुभएको छ र सिँचाइ मिटरको युज गर्दै हुनुहुन्छ भने यस्तो केसमा तपाईँको जति पनि तपाईँको बिजुली युनिट उठ्न जान्छ त्यति युनिटमा तपाईँलाई जति रुपियाँ तिर्नु पर्ने हुन्छ त्यति रुपियाँमध्ये तपाईँको 80% तपाईँको नेपाल सरकारले तिर्दिन्छ र तपाईँले 20% मात्र तिर्नुपर्ने छ। यसको मतलब तपाईँको जति पनि मिटरमा युनिट उठ्छ सिँचाइ मिटरमा त्यसको तपाईँको 80% तपाईँलाई छुट हुन्छ र तपाईँले 20 युनिटको मात्र पैसा तिर्नुपर्ने हुन्छ। यो तपाईँको जति बेला वर्षा याम हुन्छ, पानी परिरहेको हुन्छ, धान खेती उब्जिरहेको हुन्छ, यस्तो बेलामा तपाईँले यो सेवा पाउन सक्नुहुन्छ सिँचाइ मिटरको लागि। र यदि तपाईँको गाउँघरमा यदि तपाईँको घर छ र तपाईँको मिटरमा यदि तपाईँको 20 युनिटभन्दा कम उठ्दैछ भने यस्तो केसमा तपाईँको 1 रुपियाँ पनि लाग्दैन, तपाईँ त्यतिकै फ्रीमै तपाईँले बिजुली युज गर्न सक्नुहुन्छ। 20 युनिटभन्दा कम उठ्छ भने पैसा नलाग्ने, 50 युनिटसम्म उठ्छ भने त्यस्तो केसमा तपाईँको केही पर्सेन्ट तपाईँको डिस्काउन्ट हुन्छ र त्योभन्दा बढी उठ्छ भने तपाईँलाई पैसा तिर्नुपर्ने हुन्छ। सो साथी, र आजलाई सानो इन्फर्मेसन थियो, आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। हुन्छ नेपाल।